नमस्कार दर्शकबिन। आजको हामीले यस भिडियोमा कुन सब्जेक्टलाई समेटेका छौँ भन्ने कुरा तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो। जुन कुरा जान्नका निमित्त तपाईँले यो भिडियोलाई ओपन गरेर हेर्दै हुनुहुन्छ। र तपाईँहरूलाई अर्को एउटा कुरा पनि जानकारी गराउँ कि हामीले यस भिडियोको अन्तिम पार्टमा तपाईँहरूका लागि एउटा सरप्राइज राखेका छौँ। कृपया उक्त सरप्राइजलाई हेर्नका निमित्त अन्तिमसम्म हाम्रो भिडियोलाई हेरिदिनुहोला। आउनुहोस् अब हाम्रो आजको कारबाही सुरु गरौँ। तपाईँ हाम्रो हातमा कागजी नेपाली नोट सधैँ हुन्छ, चाहे त्यो धेरै होस् या थोरै। नोटकै लागि हामी सारा जीवनलाई एकातिर थन्काएर मरिमेटेर काम गर्छौँ। खुसी पनि नोटमै अनि दुःख पनि नोटमै देख्ने गर्छौँ। जीवनलाई नोटकै आधारमा तुलना पनि गर्छौँ। तर कहिले सोच्नु भएको छ तपाईँको जीवनलाई नै तुलना गर्ने नोट कसले बनाउँछ? कसरी तपाईँको हातसम्म आइपुग्छ नोट? वास्तवमा नेपाल राष्ट्र बैङ्क ऐन 2058ले नेपाली नोट छाप्ने सम्पूर्ण जिम्मा राष्ट्र बैङ्कलाई दिएको छ र नोट छापिँदाको सम्पूर्ण प्रक्रिया केन्द्रीय बैङ्कले गर्दै आएको छ। तर बैङ्कले नै नोट छपाईको काम भने गर्दैन। नोट छाप्ने प्रिन्टिङ मेसिन सामान्य मेसिन जस्तै होला त? पक्कै पनि नोट छाप्न विशेष प्रकारको प्रिन्टिङ मेसिन चाहिन्छ होला र त्यो सबै देशमा हुँदैन। केही देशले मात्र राखेका हुन्छन् यस्तो मेसिन। तपाईँले सुन्नुभएको होला सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा। यही प्रेस खरिदमा भएको भनिएको 70 करोड रुपियाँको कमिसन प्रकरणका कारण तत्कालीन सञ्चार मन्त्रीको पदसम्म गुमेको कुरा त तपाईँलाई थाहै होला। हो, यही सेक्युरिटी प्रिन्टिङ प्रेसबाट नै नोट छाप्ने गरिन्छ। नेपालमा मात्रै नभएर विश्वमा नै नोटहरू यसै मेसिनबाट छापिन्छ। यसको सम्पूर्ण नियम र निर्देशन भने अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दछ। देशको कुल गृहस्थ उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने कुरा तय गरिन्छ, जसले मुलुकको अर्थतन्त्र धान्न सकोस्। यसरी कति नोट छाप्ने तय गरिसकेपछि राष्ट्र बैङ्कले नेपाल सरकारसँग नयाँ नोट छाप्न अनुमति माग्छ र सरकारबाट अनुमति पाएपछि कुन दरका नोट कति छाप्ने भन्ने कुरा तय गरिन्छ, जसमा जुन दरको नोट बजारमा बढी प्रचलनमा छ त्यही नोट बढी मात्रामा छापिन्छ। मानौ 20 रुपैयाँको दरको नोट बढी चल्तीमा छ भने त्यही नोट चाहिँ बढी मात्रामा छापिन्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। जस्तै देवनागरी लिपिको A1 बाट छाप्न सुरु भएको नोट A100 सम्म छापिन्छ। ती सबै नोटमा 6 अङ्कको नम्बर पनि राखिएको हुन्छ। त्यसपछि A1 बाट अरू नोट छापिन्छ र A100 सम्म छापिन्छ। यसरी आवश्यकताका अनुसार नम्बरिङ गरेर नोट छापिन्छ। यसरी छापिने नोटको आवरणको काम नोट डिजाइनर समितिको हुन्छ र यस समितिमा नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर, इतिहासविद, संस्कृतविद, वन्यजन्तु विज्ञ, कलाकार आदि जस्ता व्यक्तित्वहरू रहने गर्दछन्। त्यसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सबै पक्षको सुझावका आधारमा नोटका कस्ता चित्र समावेश गर्ने भन्ने निर्णय भएपछि राष्ट्र बैङ्कमा नोट डिजाइन गरिन्छ र राष्ट्र बैङ्कको बोर्डबाट स्वीकृत गराइन्छ। त्यसपछि मन्त्री परिषदमा नोटको डिजाइन र दरलाई पेश गरिन्छ र उक्त प्रस्ताव पारित भएसँगै बैङ्कले नोट छाप्छ। अब हाम्रो अर्को टपिकमा आउँ। किन जलाउँछ राष्ट्र बैङ्कले खरबौँ नोट? दर्शकबिन, बेला बेला तपाईँ हामीले सुन्ने गरेका छौँ राष्ट्र बैङ्कले अरबौँ नोट जलाएर नष्ट पारेको। र यदि सुन्नुभएको थिएन भने पनि अब सुन्नुहोला। विकासोन्मुख देशमा गरिबीको चपेटामा आधा हिस्सा जनता छन् जो पैसा नभएर भोकभोकै बस्न बाध्य छन्। त्यस्तो देशमा पनि किन खरबौँ रुपैयाँ बराबरको नोट जलाइन्छ त? दर्शकबिन, वास्तवमा नोट जलाइनुले कुनै सरोकार राख्दैन। राष्ट्र बैङ्कले हरेक वर्ष पुराना भएका चलन चल्तीमा आउन नसक्ने र क्यान्सिल भएका नोटहरूलाई चाहिँ जलाउने गर्दछ। यो नेपालको मात्र नभएर विश्वमा नै गरिने क्रियाकलाप हो। विश्वमा हरेक वर्ष अनगिन्ती नोटहरू चलाइन्छन्। सोही अनुरूप राष्ट्र बैङ्कलाई पनि राष्ट्र बैङ्क ऐन 2058 को अधीनमा रहेर नोट जलाउन पाइने अधिकार छ। नोट छापिएर बजारमा आइसके पछाडि कतिपय नोट राष्ट्र बैङ्कमा नै पुनः फर्किन्छन् र राष्ट्र बैङ्कमा आएका पुराना नोटको सट्टामा नयाँ नोट बजारमा उपलब्ध गराइन्छ।
यसरी पठाइएको नोटमा पुराना नोटमा जुन नम्बर हुन्थ्यो त्यही नम्बर नयाँ नोटमा हुने भएका कारणले पुराना नोटलाई नष्ट गर्नका निम्ति राष्ट्र बैंकद्वारा उक्त क्रियाकलाप अपनाइन्छ। त्यसो त सर्वसाधारणको नोट भुलवश जलेमा पनि त्यसको क्षतिपूर्ति राष्ट्र बैंकले नै दिन्छ। यसमा भने क्षतिपूर्तिको रूपमा जलेको नोट बराबरको रकम भुक्तानी पाउनका लागि नोटको नम्बर सहित कम्तीमा नोटको 2/3 भाग आवश्यकता हुनुपर्छ र तपाईले यदि नोटको 2/3 भाग लिएर राष्ट्र बैंकमा जानुभयो भने तपाईले त्यसको भरपाई पाउनुहुनेछ। नोटमा यदि तपाईको आधा भाग मात्रै छ भने त्यसको भुक्तानी हुँदैन, किनकि आधा नोट एउटा ठाउँमा र आधा नोट चाहिँ अर्कै ठाउँमा गएर भुक्तानी गरेर दोहोरो भुक्तानी लिन सक्छन् भन्ने कारणले गर्दाखेरि 2/3 भाग हुनै पर्ने नियम बनाएको हो। अब कुरा गरौँ छालाको नोटको बारेमा। दर्शकबिन, हामीले प्रयोग गर्ने कागजी नोट छाप्न सुरु गरेको धेरै समय भएको छैन। नेपालमा कागजी नोटको प्रचलन विक्रमसम्म 2017 सालबाट आएको पाइन्छ। 2002 सालमा नै यसको सुरुवात गरे पनि चलन चल्तीमा भने 25 वर्ष अगाडि मात्र आएको पाइन्छ। सो समयभन्दा अगाडि नेपाली नोटहरू छालाका बनाइन्थे, जुन तपाईले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ दर्शकबिन, यो छालाको 5 रुपैयाँको नोट हो। यस्ता नोटहरू कमैले मात्र प्रयोग गर्न पाए। यो राजघराना र व्यापारिक वर्गमा मात्रै प्रयोग हुने गर्दथ्यो। अब हाम्रो मेन मुद्दातर्फ जाउँ कि नेपाली नोटहरू छापिन्छन् कहाँ, नेपाली नोटहरू कसरी बन्छन् र कसरी तपाईको हातमा पुग्छ। दर्शकबिन, नेपालमा सबैभन्दा पहिलो पटक लिच्छवी राजा मानदेवले मानाङ्क नामक मुद्राबाट मुद्राको प्रचलन ल्याएका थिए। यो नेपालको सबैभन्दा पुरानो मुद्रा हो, जसलाई तपाईले स्क्रिनमा देखिरहनु भएको छ। यो नेपालकै सबैभन्दा पुरानो मुद्रा मानाङ्क हो। त्यति बेला कागजी नोटभन्दा सिक्का बढी प्रचलनमा थिए। सन् 1945 मा राजा त्रिभुवनको पालामा पहिलो पटक कागजी नोट प्रचलनमा आएको थियो। सो नोटलाई भारतको नासिक स्थित इन्डिया सेक्युरिटी प्रेसमा छापिएको थियो। नेपाली नोटहरू भारत, चीन, जर्मनी, अस्ट्रेलिया, ब्रिटेन, इन्डोनेसिया लगायतका मुलुकमा छाप्ने गरिएको थियो। यदि नेपाल राष्ट्र बैंकले नयाँ नोट र सिक्काहरू छाप्नु परेको खण्डमा अन्तर्राष्ट्रिय रूपमा एउटा टेन्डरको आह्वान गर्दछ र टेन्डर भर्ने कम्पनीहरू मध्येबाट उपयुक्त कम्पनीलाई उक्त जिम्मेवारी दिइन्छ। 5 रुपैयाँ, 100 रुपैयाँ तथा 1000 रुपैयाँको नोट र 1 रुपैयाँ तथा 2 रुपैयाँको सिक्का चीनको चाइना बैंक नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनले गर्दै आएको छ। 20 रुपैयाँ, 50 रुपैयाँ तथा 500 रुपैयाँको नोट इन्डोनेसियाको पेरुम पेरुरीमा छापिने गरेको छ। यस्तै 10 रुपैयाँको पोलिमरको नोट पहिला अस्ट्रेलियामा छापिन्थ्यो भने अहिले फ्रान्समा छापिन्छ। केही वर्ष अघि प्रचलनमा आएका 25 रुपैयाँ, 250 रुपैयाँ, 2 रुपैयाँ तथा 1 रुपैयाँका नोटहरू भने प्रचलनमा आएका छैनन् र हाल तिनीहरूको छपाई पनि बन्द छ। यस्ता नोटहरू कटन तथा नाइलनबाट बनेका हुन्छन्, तर नेपाली सिक्काहरू स्टिलबाट बनेका हुन्छन्, तर बाहिरबाट चाहिँ पित्तलको कोटिङ गरिएको हुन्छ। दर्शकबिन, अब जानौँ आखिर नोट यति सजिलै छापिन्छ भने सरकारले भरपूर नोट छापेर गरिब जनतालाई किन बाँड्दैन त? किन यसरी गरिबीको अन्त्य गरेर संसारकै सबैभन्दा धनी राष्ट्र बन्दैन त? यसो गर्ने हो भने त नेपालबाट त गरिबीको अन्त्य हुने थियो, तर आखिर यस्तो किन गर्दैन? साथीहरू, यस प्रश्नको उत्तर जान्नुभन्दा अगाडि एउटा फर्मुला जान्नु जरुरी छ कि यदि कुनै पनि देशले कुनै पनि सेवा अथवा वस्तु उत्पादन गर्छ भने त्यो सेवा अथवा वस्तुको मूल्य त्यसै देशको करेन्सीमा निर्भर गर्दछ। जस्तो कि अमेरिकामा बन्ने आइफोनको मूल्य नेपालमा जति छ त्यहाँ पनि त्यति नै छ जरुरी छैन। इन्डियामा पनि नेपालको भन्दा सस्तो हुन सक्छ सोही प्रोडक्ट र महँगो पनि हुन सक्छ। आखिर सामान त एकै हो नि, यस्तो किन हुन्छ? मानौ सरकारले धेरै पैसा छाप्यो र सारा जनतालाई बाँड्यो। अब सबै देशैभरिका जो जति पनि मानिसहरू छन् कोही पनि गरिब रहेनन्, सबैसँग लाखौं करोडौं रुपियाँ छ। अब तपाईँ मार्केटमा साबुन किन्न जानुहोस्,
जसको मूल्य पहिला 20 रुपियाँ थियो, तर अब उक्त दोकानदारले तपाईँलाई 20 रुपियाँमा सो साबुन 5 रुपियाँ नाफा खाएर दिन्छ त? अब 20 रुपियाँमा साबुन बेचेर उसलाई 5 रुपियाँ पैसा नाफा खाएर के फाइदा, जबकि उसँग अलरेडी करोडौँ लाखौँ रुपियाँ छ। त्यसैले गर्दा अब तपाईँले 20 रुपियाँमा पाउने साबुनलाई लाखौँ करोडौँ हजारौँ तिर्नुपर्ने हुन सक्छ। यसै कारणले गर्दा सम्पूर्ण कलमदेखि कारसम्म हरेक चिज, कबाडीदेखि एकदम महँगो चिजसम्मको पनि दाम अत्याधिक आकाश हुनेछ, जस कारणले गर्दाखेरि सरकारले यसरी जति भनौँ त्यति करेन्सी छाप्न मिल्दैन। दर्शकबिन, तपाईँहरूलाई हामीले जुन सरप्राइज भनेका थियौँ त्यो सरप्राइज हामी तपाईँहरूलाई नेपालका आजसम्मका सम्पूर्ण पुराना नोटहरू जति पनि बने यी सबैको फोटो देखाउनेछौँ र यो नै तपाईँहरूका लागि हामीले राम्रो सरप्राइज हो भन्ने सोचेका छौँ, किनभने तपाईँले हाम्रो इतिहासको बारेमा जान्नुहुनेछ, के कस्ता नोटहरू हाम्रो पास्टमा बनिसकेका थिए, तपाईँहरूले नयाँ नयाँ नोटहरू देख्न पाउनुहुनेछ भन्ने हाम्रो आशा छ। र यदि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्नुहोला र साथै च्यानललाई सब्सक्राइब गरेर हाम्रो हौसला बढाउन सहयोग गर्नुहोला र अगाडि आउने यस्तै अन्य रमाइला भिडियोहरू हेर्नको लागि बेल आइकन पनि क्लिक गर्नुहोला, जसले गर्दा सबैभन्दा पहिले तपाईँहरूकोमा हाम्रो नोटिफिकेसन जानेछ भन्दै म तपाईँहरूलाई सरप्राइज हेर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।